हामी वैशाखमा किताब छाप्ने अलरेडी हाम्रो प्लान थियो र त्यो फाइनल थियो। वैशाख 1 गतेबाट हामी किताबहरू वितरण गर्ने पनि फाइनल स्टेजमै पनि थियौँ। बिचमा युक्रेनमा भएको युद्धको कारणले गर्दाउँदीमा सप्लायरले सामान ल्याउन सकेनन् कागजहरू, त्यो यहाँ मात्रै नभएर चाहिँ निजी मिडियाले सुद्धा पनि के भन्यो भने कागजको अभावको कारणले गर्दाउँदीमा चाहिँ हाम्रो अब छाप्न नसक्ने अवस्था भनेर उनीहरूले आफैले भने चाहिँ निजीले, यो त सरकारको यो त टेन्डर गरेको हुन्छ, टेन्डर गरेको कारणले गर्दाउँदीमा सप्लायरले सामानै भेटेन। दोस्रो त भेटेका सामानहरू पनि अहिले झन्नै 50% बढी बढेर चाहिँ त्यो सामानहरू चाहिँ कहीँ कहीँ भेटेको पनि 50% बढेर भेटियो भन्ने कुरा पनि सुनिएको थियो, तर त्यो सप्लायरले ल्याउन सक्ने जोसित सम्झौता गरेको थियो सम्झौता गर्न सक्ने ठाउँबाट ल्याउन सकेको थिएन। तेस्रो भनेको चाहिँ त्यो कागजातहरू आउँदा आउँदै हामी बिचमा यो वैशाख हामी छापिसक्दथ्यौँ, कारण के भइदियो भनेदेखि नि चुनावको मुखको कारणले गर्दाउँदीमा फेरि हाम्रो चाहिँ त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस लगायतका अरू प्रेसहरू पनि त्यसमा इङ्गेज हुनु पऱ्यो, किन प्रायोरिटी त त्यसलाई दिनु पऱ्यो, यतापट्टि त थोरै मात्रै छाप्न बाँकी रहेको कारणले गर्दा यसलाई बिस्तारी हामीले सप्लिमेन्टरी तरिकाले छापेर अगाडि बढाउने, तर पहिली प्राथमिकता चाहिँ यो वैशाख 30 गतेको चुनावलाई हेरेर चाहिँ त्यतापट्टि इङ्गेज हुनु पऱ्यो। यी 3 कारणले गर्दाउँदीमा चाहिँ अलिकति ढिलो भएको, तर अहिले हामीसित खासै अब 5 गतेबाट चाहिँ हामीले किताबहरू सेल गर्न थालिसकेका छौँ। 5 गतेबाट भने आज 4 गते हो, भोलिबाट हामीले चाहिँ सेल गर्दछौँ, बिक्री गर्न सक्दछौँ अथवा चाहिँ सम्बन्धित ठाउँमा पुर्याइसक्यो ओपन गरिसकेको हुन्छ। त्यसले गर्दा हुने पाठ्य पुस्तकहरू चाहिँ समयमा सबै ठाउँमा गइसकेको छ। अब त्यो अझै पनि 5-7 दिन चाहिँ यो मतगणनाको कारणले गर्दा हुने त्यो ठाउँमा चाहिँ विद्यार्थीहरू पढाइ नहुने भएको कारणले गर्दा, जनप्रतिनिधि नहुने भएको कारणले गर्दा, त्यहाँका सबै कर्मचारीहरू खटेको कारणले गर्दा त्यो त स्थानीय तह मार्फत मात्रै किताब वितरण गर्ने भएको हुनाले ढिलो देखेको ढिलो हुनेवाला छैन, यो समयमा सबैको हातमा पुस्तक पुग्दछ। स्थानीय तहमा भोलिदेखि सबै ठाउँमा पाठ्य पुस्तक पुगेको छ, कर्णाली पुगेको त 6 महिना भइसक्यो भनेदेखि बाँकी रहेको अरू एरियामा त अहिले जाँदैछ, त्यो त दुर्गमको पहिलीबाट आएपछि जहाँसम्म अहिले एउटा छ भोलिदेखि पढाइ सबै ठाउँमा हुँदैन, केही ठाउँमा जस्तो कि अहिले पोलिङ भएर मतगणना भइरहेको कारणले गर्दा कति ठाउँमा चाहिँ अहिले भर्खर हिजो मात्रै पनि त्यो मतदान केन्द्र थियो, त्यो मतदान केन्द्र हिजोदेखि पनि सबैतिर हामीले 1 गते पछाडि चाहिँ लगाउने चाहिँ भनेका छौँ, तर अनुकूल अनुसार जहाँ मतदान केन्द्र भएका छन् त्यो ठाउँमा त केही समय लाग्ला, त्यो हरेक ठाउँमा चाहिँ त्यो अहिले पाठ्य पुस्तक चाहिँ हामीले समयमा पुर्याउनु पर्दछ भनेर हामीले सबै छापेका छौँ। जहाँसम्म 4 को भयो 7 को 9 को भयो त्यसलाई प्राथमिकतामा राखेरै छाप्न लगाएको छ हामीले। अरू पाठ्य पुस्तकहरू पुराना पनि हुन सक्दछन्, तर 4 को 7 को 9 को नयाँ पाठ्य पुस्तक छ, यो पाठ्य पुस्तकलाई पहिले 1 नम्बर राखेर चाहिँ हामीले जस्तै पिआर दिने भन्छ, पिआर भनेको पहिले नै हामीले चाहिँ 2-3 महिना अगाडि नै हामीले पिआर दिइसकेर चाहिँ जनशिक्षा सामग्रीलाई पाठ्य पुस्तक छाप्न भनेर चाहिँ उसलाई दिइसकेको छौँ, र उसित हामीले प्राप्त भएको डेटा अनुसार पनि त्यो पाठ्य पुस्तक चाहिँ प्रायः सबै ठाउँमा गइसकिरहेछ। त्यो 1 किन जस्तो कि हामीले छाप्नुपर्ने 1 किन जति भोलुम हुन्छ त्यो भोलुममा चाहिँ 2-5 लाख कम होला, तर त्यसलाई क्रमिक रूपले 2 दिन 5 दिन 7 दिनमा छापिसकेर फेरि त्यो ठाउँ पुऱ्याउने चाहिँ पुऱ्याउने उद्देश्य राखेको छ।